हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौ तौ शंख कपाल भूषित करौ मालास्थिमालाधरौ देवो द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमधनौ श्रीशैलजावल्लभौ पापं निहरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामी श्री शिव महापुराण श्रवण गर्दै गर्दै आइरहेका छौं। प्यारा भक्त भागवतहरु, श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 30 मा हामी उपस्थित भइसकेका छौं। सबले भनौं एकचोटी हर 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 महादेव। हाम्रो दुःख हरिदिनुहोस्, हाम्रो कष्ट हरिदिनुहोस्, हाम्रो दारिद्र्यता हरिदिनुहोस्। हे प्रभु, हे ईश्वर, हे भगवान, हे भोले बाबा, हामीले उहाँसँग यही प्रार्थना गरेका छौं, यही पुकारा गरेका छौं। उहाँले हाम्रो यो प्रार्थना पक्कै पनि सुन्नुहुनेछ। प्यारा भक्त भागवतहरु, ल हेर्नुहोस्, यहाँनेरि नारदजीले प्रश्न गर्नुभएको थियो नि, हामीले हिजो श्रवण गरिसकेका छौं। हेर्नुहोस्, हिजो श्रवण गरिसकेका छौं कि नारदजीले यहाँनेरि भन्नुभयो। के भन्नुभयो? दक्षले तपस्या गरेर देवीबाट कस्तो वर प्राप्त गर्नुभयो र देवी कसरी दक्षकी पुत्री यानी कि छोरी भइन् त, त्यसको बारेमा श्रवण गराइदिनुहोस्, भनिदिनुहोस्। यसरी को नारदले प्रश्न गर्नुभएको थियो। त्यसपछाडि यहाँनिर ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, छिरोदोत्तर तीरस्थां तां कृत्वा हृदय स्थितां तप्तुं समारेभे द्रष्टुं प्रत्यक्षतो विकाम। यहाँनिर ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, प्यारा भक्त भागवतहरु, मेरो आज्ञा पाएपछि दक्षले एक क्षीर सागरको उत्तरी किनारमा गएर त्यहाँनेरि गएर देवी उमालाई आफ्नी पुत्रीका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर र उहाँको दर्शन गर्ने चाहना राख्दै तपस्या गर्न थाले। कसले? दक्षले। ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई, यसरी दक्षले मनलाई संयमित बनाएर फेरि कठोर नियम पालना गरेर नि अलिकति विधि विधानका साथमा दिव्य 3000 वर्षसम्म ज्यादै कठोर तपस्या गरे दक्षले। हिजो हामीले यो सुन्यौं प्यारा भक्त भागवतहरु। यसरी तपस्या गर्दाखेरि उनले कहिल्यै पानी मात्र कोही बेला खान्थे, कोही बेला हावा मात्र भोजन गर्थे, कोही बेला पानी पनि खाँदैनथे। ल हेर्नुहोस्, कहिले उपवास बस्थे, कहिले सुकेको पात मात्र खाएर के गर्थे? तपस्या गर्थे। यसरी विधिपूर्वक उमाको पूजा गर्ने कार्यमा, तपस्या गर्ने कार्यमा एकाग्रता पूर्वक लागेका दक्षलाई देवी उमाले प्रत्यक्ष एक दिन दर्शन दिनुभयो। सबले भनौं हर हर महादेव। उमा देवीको जय होस्, उमा भगवतीको जय होस्। ल हेर्नुहोस्, देवीको दर्शन पाएर दक्ष ज्यादै आनन्दित भए। उहाँ सिंहासनमा सवार हुनुभएको थियो। को? देवी सिंहमा। केमा? सिंहको आसन भनेको के? सिंहासन भनौं अथवा सिंहमा सवार हुनुभएकी देवीको शरीरको कान्ति कस्तो थियो? श्याम वर्णको थियो। मुखमण्डल ज्यादै आकर्षक थियो। उहाँका 4वटा हात थिए। उहाँले आफ्ना हातमा वरमुद्रा, अभय मुद्रा, नीलकमल र खड्ग धारण गर्नुभएको थियो। सबले भनौं हर हर महादेव। यस प्रकार कि देवीको दर्शन पाएपछि दक्ष यति प्रसन्न हुनुभयो, अनेकौं प्रकारले उहाँले स्तुति गर्न थाल्नुभयो। कसले? दक्षले। दक्षले यहाँ के भन्नुहुन्छ? हेर्नुहोस् प्यारा भक्त भागवतहरु, जगदम्ब महामाये जगदीशे महेश्वरी
कृपां कृत्वा नमस्तेस्तु दर्शितं स्वपुर्मम प्रसीद भगवत्याद्ये प्रसीद शिवरूपिणी प्रसीद भक्तवरदे जगन्माये नमोस्तुते। हे महेश्वरी, हे महामाये, हे जगदीश्वरी, हे जगदम्बे, मलाई तपाईले के गर्नु भएको छ? कृपा गर्नु भएको छ। मलाई कृपा गरेर आफ्नो स्वरूपको दर्शन दिनु भएको छ। मेरो बारम्बार हजुरलाई नमस्कार छ। हे परमेश्वरी, हे भगवती, हे आद्य, म माथि प्रसन्न हुनुहोस्। हे विश्वरूपिणी, म माथि प्रसन्न हुनुहोस्। हे भक्तवरदे, भक्तलाई वरदान दिनेवाली, मबाट प्रसन्न हुनुहोस्। हे जगन्माई, तपाईलाई बारम्बार नमस्कार छ। यसरी दक्षले के गर्नु हो? स्तुति गर्नु हो। ब्रह्माजीले अगाडि गएर नारदजीलाई भन्दै हुनुहुन्छ, प्यारो भक्त भागवतहरू, ब्रह्माजी भन्नुहुन्छ, इति स्तुता महेशानी दक्षिण प्रयतात्मना उवाच दक्षं ज्ञात्वापि स्वयं तस्येप्सितं मुने, स्वयं तस्येप्सितं मुने। कसलाई भन्दै हुनुहुन्छ ब्रह्माजीले? नारदजीलाई। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, हामी त्यही कथा न हजुरहरू समक्षमा राखिराखेका हौँ। ल हेर्नुहोस् त, अब यहाँ ब्रह्माजीले भन्नुभयो, हे मुने, हे नारद, दक्षले यसरी स्तुति गरेपछि उनको मनसाय बुझेर देवी उमाले भन्न लाग्नुभयो। के भन्नुहुन्छ त देवीले? प्रत्यक्ष बोल्नुभयो देवी। के भन्नुहुन्छ? तुष्टोऽहं दक्ष भवतः सद्भक्त्या ह्यनया भृशं वरं वृणीष्व स्वाभीष्टं नादेयं विद्यते तव। हे दक्ष, म तपाईको यो स्तुतिबाट बहुत प्रसन्न भएको छु, अत्यन्त प्रसन्न भएको छु। तपाई आफ्नो अभिलाषा अनुसारको वर माग्नुहोस्। म तपाईलाई वर दिन उपस्थित भएको छु। तपाईको चाहना अनुसार वर दिन म तयार छु। देवीका यस्ता प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न हुनुभएका दक्षले उहाँलाई एकपटक प्रणाम गर्दै फेरि भन्न लाग्नुभयो। दक्षले के भन्नुहुन्छ? हेर्नुहोस् प्यारो भक्त भागवतहरू, प्रसन्न हुनुभयो नि त दक्ष। फेरि भन्न लाग्नुभयो, जगदम्ब महामाये यदि त्वं वरदा मम मद्वचः शृणु सुप्रीत्या मम कामं प्रपूरय। हे देवी, हजुर मलाई वरदान दिन चाहनुहुन्छ, मबाट प्रसन्न हुनुहुन्छ भने मेरो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। हे भगवती, मेरा स्वामी भगवान शिवले रुद्रको रूप धारण गरेर ब्रह्माको पुत्रका रूपमा अवतार लिनुभएको छ। उहाँ शिवको पूर्ण अवतार हुनुहुन्छ। तैपनि अब उहाँ शिवको पूर्ण अवतार भए तापनि उहाँ के हुनुहुन्छ? पूर्ण त पूर्ण हुनुहुन्छ, अपूर्ण पनि पूर्ण हुनुहुन्छ। तपाईले कुनै अवतार लिनु भएन नि, उहाँले अवतार लिए तापनि। उहाँले त अवतार लिनुभयो, तर हजुरले अवतार लिनु भएन। अब त्यसैले अवतार नलिनु भएका कारणले गर्दा उहाँकी पत्नी हुन योग्य अरू कोही पनि छैन। हे भगवती, हे जगदम्बिका, यसकारण तपाईले पृथ्वीमा अवतार लिएर आफ्नो सुन्दरताले महेश्वरलाई मोहित गरिदिनुहोस् प्रभु। हे भगवती, हे देवी, किनकि तपाई बाहेक अन्य कुनै पनि स्त्रीले रुद्रलाई कहिले पनि मोहित गर्न सक्दैनन्। सबले भनौ हर हर महादेव। यसकारण तपाईले मेरी छोरीका रूपमा अवतार लिएर महादेव की पत्नी बनिदिनुहोस्। यो मेरो चाहना हो। तैपनि यो मेरो मात्र स्वार्थको विषय पनि होइन है। फेरि मेरो चाहना त हो, तर मेरो स्वार्थको विषय मात्र पनि होइन, किनकि यो संसारको कल्याण हुनु छ। हे भगवती, किनकि यसबाट सबैको कल्याण नै हुन्छ। म ब्रह्माको आज्ञा अनुसार यहाँ उपस्थित भएको छु। हे देवी, ल हेर्नुहोस्, कसले भन्नुभयो? दक्षले। दक्षका यस्ता प्रकारका कुरा सुनेर उमा हाँस्न लाग्नुभयो र मनमा नै शिवको स्मरण गर्दै भन्न लाग्नुभयो। कसले? भगवती उमाले, देवीले के भन्नुहुन्छ उहाँले? ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, के भन्नुहुन्छ?
तात प्रजापते दक्ष शृणु मे परमं वचः सत्यं ब्रवीमि तद्भक्त्या सुप्रसन्नाखिल प्रदाल। यदि तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने अब तपाईँ मेरो छोरीको रूपमा आउनुहोस्। दक्षले त यही भन्नुभएको थियो। अब यहाँ देवीले भन्नुभयो म तिम्रो तपस्याबाट ज्यादै प्रसन्न भएकी छु हे दक्ष, हे तात, हे प्रजापते, मेरो सत्य बात, मेरो सत्य कुरा सुन्नुहोस्। अब म तपाईको भक्तिबाट प्रसन्न पनि भएको छु र अभिलाष अनुसारको वर दिन तयार पनि छु। म महेश्वरी भए तापनि तपाईको भक्तिका प्रभावले तपाईकी पत्नीका गर्भबाट तपाईको छोरीका रूपमा अवतार लिनेछु। यसमा कुनै पनि दुविधा छैन। म ज्यादै कठोर तपस्या गरेर महादेवकी पत्नी बन्नेछु। सबले भनौँ हर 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 महादेव। ल यो कार्य सिद्ध गर्ने अर्को कुनै उपाय छैन, किनकि उहाँ त के हुनुहुन्छ, निर्विकार हुनुहुन्छ। ब्रह्मा र विष्णुले सधैँभरि ध्यान गर्ने पूर्ण परमात्मा हुनुहुन्छ। पूर्ण स्वरूप हुनुभएकाले म सधैँ उहाँको दासी र प्रिया हुँ। उहाँ अनेकौं रूप धारण गर्नुहुने शम्भु प्रत्येक जन्ममा मेरो पति हुनुहुनेछ र हुनुभएको छ। हे दक्ष, शिवले आफूले दिएको वर अनुसार ब्रह्माको आँखी भौका बीचबाट रुद्रका रूपमा अवतार लिनुभएको हो। त्यतिकै आँखी भौँ, ब्रह्माको आँखी भौबाट शिवजीले त्यतिकै अवतार लिनुभएको होइन, आफैले वरदान दिनुभएको थियो कि म तपाईँको आँखी भौबाट अथवा तपाईँबाट म अवतार लिनेछु भन्नुभएको थियो। त्यसैले त अवतार लिनुभएको हो। म पनि उहाँबाट वर प्राप्त गरेर उहाँको आज्ञा अनुसार यहाँ अवतार लिन्छु। हे दक्ष, अब म तत्कालै तपाईँको छोरीका रूपमा अवतार लिएर महादेवकी पत्नी बन्नेछु। चिन्ता नगर्नुहोस् तपाईँले। कसले भन्नुभयो? उमा भगवतीले। दक्षसँग यस्ता प्रकारका कुरा गरिसकेपछि मनमा नै शिवको आज्ञा पाएर उमाले शिवका चरणको चिन्तन गर्नुभयो। प्यारा भक्त भागवतहरू, चिन्तन गर्दै गर्दै फेरि उमाले भन्न लाग्नुभयो, हे प्रजापते, हे प्रजापते, एउटा कुरा तिमीले कहिले पनि नबिर्सनु है। फेरि सदैव के गर्नु? मनमा राख्नु, ख्याल गर्नु। के कुरा? कहिले पनि बिर्सनु हुँदैन। त्यो के हो भने यदि कुनै समयमा तिमीले अथवा तपाईले मेरो अनादर गर्नुभयो भने नि म त्यसै समयमा आफ्नो शरीर परित्याग गरिदिनेछु। सबले भनौँ हर हर महादेव। हामीले श्रीमद् भागवत महापुराण आदिमा त श्रवण गरेका छौँ, सतीले देह त्याग गर्नुभयो भनेर। किन रहेछ? ल हेर्नुहोस् त, त्यहाँ त दक्षले अपमान गरेका थिए। कसको? सतीको। त सतीले देह त्याग गर्नुको कारण यहाँ रहेछ भनेर हामीले यो कुरा बुझ्नु पर्यो। हामीले एकदम बुझ्दैछौँ प्यारा भक्त भागवतहरू। श्रीमद् भागवत महापुराण आदिमा कथा सुन्यौँ, हामीले अनेक पुराण आदिमा कथा सुन्यौँ, तर यी सबै पुरा कथा पक्कै पनि हामीले कहीँ पनि सुनेका छौँ जस्तो मलाई लाग्दैन। त्यसैले यहाँनिर एक एक कथा, एक एक प्रसङ्ग, बुझ्ने प्रसङ्गहरू छन्। अब यहाँनिर चाहिँ जो रुद्र हुनुहुन्थ्यो, शिवजी, जो शिव हुनुहुन्थ्यो उहाँ नै रुद्र। उहाँले ब्रह्माको आँखी भौबाट किन प्रकट हुनुभयो भन्ने प्रश्नको उत्तर पनि यहीँ पाइयो, यही कथाबाट। अनि भगवती जो उमा होइन, जो सतीदेवी हुनुहुन्थ्यो, उहाँले शरीर त्याग किन गर्नुभयो भन्ने प्रश्नको उत्तर पनि यहीँ पाइयो। त उहाँले भन्नुभएको थियो पहिल्यै दक्षले तपस्या गर्दाखेरि, हे दक्ष, यदि तपाईँले मेरो कुनै पनि समयमा अपमान अनादर चाहिँ गर्नुभयो भने त्यो समयमा म शरीर चाहिँ त्याग गर्छु। फेरि यथार्थ रूपमा, यथार्थ स्वरूपमा म विलीन हुनेछु अथवा मैले अर्को शरीर धारण गर्नेछु। हे दक्ष, म तपाईँलाई आफू प्रत्येक सर्ग वा कल्पमा तपाईँको छोरीका रूपमा अवतार लिएर शिवको पत्नी बन्ने के दिन्छु, वरदान दिन्छु। यसमा कुनै पनि चिन्ता नगर्नु भन्नुभयो। यहाँ यदा भवान् मयि पुनर्भवेन् यहाँनिर भन्नुभएको छ। ल हेर्नुहोस्, देहम त्यक्षे निजम सत्यम के स्वात्मन्यस्म्यथ बेतरम। ल अब यहाँनिर यसरी प्रतिज्ञा गराउनु भएको थियो देवी उमाले नि। दक्षलाई
के भन्नुभयो? यसरी यी सबै कुराहरू भन्नुभयो, प्रतिज्ञा गराउनु भयो। दक्षलाई यस्ता प्रकारको वरदान दिएर देवी उमा त्यहाँबाट तुरन्त अन्तर्ध्यान हुनुभयो। सबले भनौँ हर हर महादेव। दक्ष पनि उमालाई छोरीका रूपमा पाउने भएकाले ज्यादै प्रसन्न हुनुभयो र आफ्नो आश्रममा उहाँ फर्किएर आउनुभयो। ल हेर्नुहोस्, अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, ल अब त्यसरी अन्तर्ध्यान भइसकेपछि हे नारद, दक्षले आफ्नो आश्रममा आएर अथवा आफ्नो आश्रममा गएर मेरो आज्ञा अनुसार अनेकौं प्रकारको मानसिक सृष्टि गर्न थाले। दक्षले त्यो सृष्टि बढ्न नसकेको देखेर उनले मसँग भने, त्यो समयमा दक्षले भने, त्यो समयमा मलाई के भने, हे तात, ब्रह्मंस्तात प्रजानाथ वर्धन्ते न प्रजा प्रभो मया विरचिताः सर्वास् तावत्यो हि स्थितः खलु। हे तात, हे ब्रह्मन, हे प्रजानाथ, तपाईँ के हुनुहुन्छ? प्रजाका नाथ हुनुहुन्छ, प्रजाका स्वामी हुनुहुन्छ। मैले सृष्टि गरेका प्रजाहरूको वृद्धि हुन सकिरहेको छैन। अब मैले के गर्ने? किनकि मैले जति प्रजाको सृष्टि गरेको थिएँ त्यतिमै सीमित रहेको छ अहिले। अब त्यस्तो भएको हुनाले अब मैले के गरौँ? अब हजुरले जीवको आफै वृद्धि हुने उपायका बारेमा बताइदिई बक्सियोस् प्रभु। त्यसै अनुसारको सृष्टि मैले गर्थेँ, हजुरले केही उपाय बताइदिए। यसरी दक्षले मसँग प्रश्न गरे, हे नारद, अब मैले उनलाई भने। यस प्रकारका कुरा सुनिसकेपछि म ब्रह्माले उनलाई भने। मैले के भने त दक्षलाई भन्दा यहाँनिर भन्दै हुनुहुन्छ, दक्ष प्रजापते तात श्रेणु मे परमं वचः तत्कुरु स्वसुर श्रेष्ठ शिवस्ते संकरिष्यति। अब तिमीले चिन्ता नगर्नु हे दक्ष, हे प्रजापते, हे तात, हे बाबु। अब तिमी मेरो कुरा ध्यानपूर्वक सुन। अब तिमीले बिरणीकी ज्यादै सुन्दरी कन्या असिक्नीलाई पत्नीका रूपमा स्वीकार गर। यसरी स्वीकार गरेर स्त्रीसँग सहवास गरेर तिमी फेरि प्रजा बढाउने कार्यमा लाग। किनकि तिमीले असिक्नी जस्ती कामुक स्त्रीका गर्भबाट धेरै सन्तान उत्पन्न गराउन सक्नेछौ। यसमा कुनै पनि संशय छैन। तिमीले किन चिन्ता गर्छौ? यो उपाय छ एउटा। त्यस पछाडि सहवासका आधारमा प्रजाहरूको सृष्टि गर्ने अभिप्रायले अब दक्षले मेरो आज्ञा अनुसार बिरणीकी पुत्री यानी कि बिरणीकी छोरीसँग विवाह गरे। दक्षले आफ्नी पत्नी असिक्नीका गर्भबाट 10,000 पुत्रहरू उत्पन्न गराए। सबैभन्दा पहिला जसलाई हर्यश्व भनिन्छ। उनका ती सबै पुत्र धार्मिक आचरण सम्पन्न भएकाले तिनीहरू आफ्ना पितामा भक्तिभाव राख्दै सधैँ वैदिक मार्गमा लागिरहन्थे। फेरि एक समयमा उनीहरूका पिताले तिनीहरूलाई प्रजाहरूको सृष्टि गर्ने आज्ञा दिए। त्यस पछाडि तिनीहरू सबै दाक्षायण नाम भएका पुत्र सृष्टि गर्ने इच्छाले तपस्या गर्नका लागि पश्चिम दिशातिर लागे। अलौकिक सिन्धु नदी, एकदम अलौकिक, समुद्रको सङ्गममा नारायण सरोवर नाम भएको एउटा ज्यादै पवित्र तीर्थ छ। त्यो तीर्थको जल छुने बित्तिकै तिनीहरूको अन्तःकरण शुद्ध र ज्ञान सम्पन्न भयो। सबले भनौँ हर हर महादेव। उनीहरूभित्र भएको मैलो के थियो? सबै नष्ट भयो के? मैलो थियो नि, जस्तै अब हरेक कुराहरू सोच्ने होइन, हरेक कुराहरू भयो अथवा केही कुराहरू गर्दा गर्दै पनि त हाम्रो मन मैलो भएको हुनसक्छ होइन। बाहिर त हामीले धुँदा ओर्दा जाला होइन, नुहाउँदा जाला, तर भित्र त सफा हुँदैन त्यति सहीले। त त्यो नदीको अथवा त्यो चाहिँ सरोवरको जल स्पर्श गर्ने बित्तिकै उनीहरूको सबै मैलो नष्ट भयो। तिनीहरू ज्ञानी भइहाले तत्काल। हामी अज्ञानी हुने कारण के हो त भन्दा हामीभित्र विभिन्न आवरणहरू छ नि त होइन। हामीले चाहिँ कर्म गर्न खोज्छौँ त हामी त्यो आवरणमा हामी छोपिन्छौँ त हामीले गर्न सक्दैनौँ ती कर्महरू, सही कर्म गर्न सक्दैनौँ त हामीमा अज्ञानता हुन्छ त्यो समयमा। ल अब यो के भयो? उनीहरूको सबै ज्ञान प्राप्ति भयो, सबै मैलो नष्ट भयो। त तिनीहरू आफ्ना पिताको आज्ञाको बन्धनमा परेका हुनाले मनलाई स्थिर गराएर तपस्या गर्न थाले। सबले भनौँ हर हर महादेव। तपस्या गर्न थाले। अब तपस्या गर्न थाले, त्यसै कारणले गर्दा अब यहाँनिर उनीहरू त हर्यश्व होइन। अब हर्यश्वहरूले सृष्टिका लागि तपस्या गरिरहेको ज्ञान भएपछि विष्णुको इच्छा अनुसार उनीहरूको नजिकमा गएर तिमीले भन्यौ
कसले? हे नारद, तिमीले भन्यौ। तिमीलाई थाहा भयो हर्यश्वहरूले सृष्टिका लागि तपस्या गरिराखेका छन् हैन। दक्षबाट प्राप्त भएका ती छोराहरूले चाहिँ तपस्या गरिराखेका छन् असिक्नीका माध्यमद्वारा। त छोराहरूले तपस्या गरिराखेका छन् भन्ने जान्ने बित्तिकै तिमी त्यहाँ पुग्यौ र त्यहाँ पुगेर तिमीले भन्यौ, हे दक्षका पुत्रहरू, तिमीहरू पृथ्वीको अन्तको ज्ञान प्राप्त नगरी कसरी सृष्टि गर्ने कार्यमा उत्साहपूर्वक लाग्न सक्दछौ? तिमीले यसरी भन्देऊ त्यहाँ गएर ती हर्यश्वहरूलाई। त उनीहरू भड्किहाले त्यो समयमा। ल ब्रह्माजीले यहाँ भन्दै हुनुहुन्छ, हर्यश्व अल्छीपनबाट यथार्थ रूपमा अलग र जन्मैदेखि ज्यादै बुद्धिमान पनि थिए। हर्यश्वर तिम्रो यस्ता कुरा सुनेपछि उनीहरूले जसले आफ्ना पिताको आज्ञा बुझ्दैन वा पालन गर्दैन त्यो रजो सहितका गुणहरूमा मात्र विश्वास गर्ने पुरुषले सृष्टिको कार्य कसरी आरम्भ गर्न सक्छ? कसरी यसरी आरम्भ गर्न सक्छ? यस्तो उनीहरूले निश्चय गरेर तिमी नारदलाई प्रणाम गरे त्यो समयमा र उनको परिक्रमा गरेर कहिले नफर्किने मार्गमा लागे। तिमीले भड्काइदियौ, यो सृष्टिको चक्करमा पनि पर्ने हो त। कता तपस्या गर, कता चाहिँ बिहे गर, कता चाहिँ सन्तान जन्म। यो पृथ्वीको अन्त्य पत्ता लाग्छ? कहाँ छ? अब यो पृथ्वी कत्रो छ, के छ? अब सन्तान प्राप्तिका लागि तिमीहरू लागौला हैन, सन्तान चाहिँ भोलि सृष्टि गरौला। तर यो पृथ्वीकै ज्ञान नभइकन कसरी गर्न सक्छौ? हुँदैन। यो यस्तो चक्करमा नपर भनिदिनु भयो नारदजीले। सबैलाई चाहिँ के दिनुभयो? ज्ञान दिनुभयो सबैलाई। चाहिँ यहाँनिर कहिले पनि नफर्किने त्यो उसमा चाहिँ गृहस्थ धर्ममा कहिले पनि नफर्किने मार्गमा लगाइदिनु भयो। हेर्नुहोस्, ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ, हे नारद, तिमीले लगाइदियौ र तिमी भगवान शिवको मन भएकाले समग्र लोकमा एक्लै घुमिरह्यौ। त्यो समयमा तिम्रो मनमा कुनै विकार छैन हे नारद, किनकि तिमी सधैँ शिवको इच्छा अनुसारको कार्य गर्दछौ। यसको धेरै समयपछि अब के भयो त भन्दा दक्षलाई आफ्ना पुत्र नारदबाट शिक्षा पाएर नष्ट भएको ज्ञान भएकाले उनी ज्यादै दुखी भए। दक्षले थाहा पाए कि नारदले मेरा छोराहरूलाई भड्काइदिए। मेरा छोराहरू चाहिँ सबै गृहस्थ धर्मलाई त्याग गरेर उनीहरू सन्यासी भए सबै। थाहा पाइसकेपछि ज्यादै दुखी भए दक्ष। त्यस समयमा उनले सन्तानको पिता हुनु शोक मात्र रहेछ भन्ने अनुभूति गरे। कसले? दक्षले। यत्रा सन्तान मैले प्राप्त गरेँ त एउटा नारदले गएर एउटा सानो शिक्षा दिएका थिए, यो चक्करमा नपर, यस्तो हुन्छ उस्तो हुन्छ सबै कुरा ज्ञान दिए त उनीहरू लागिहाले अर्को मार्गतिर। त यो सन्तान भएर के भयो? कामै भएन। ज्यादै दुखी भए त्यो समयमा दक्ष। हे नारद, तिमीले यस्तो काम गरिदिएका थियौ। त्यस समयमा उनले सन्तानको पिता हुनु शोक मात्र हो भन्ने अनुभूति गरेका थिए। शिवको मायाले ढाकिएकाले दक्षले पुत्रको वियोगमा धेरै शोक गरे त्यो समयमा। त्यस पछाडि मैले आफ्नो पुत्र दक्षलाई सान्त्वना दिएँ। सान्त्वना दिने सिलसिलामा दैवको विधान ज्यादै बलवान हुन्छ। हे दक्ष, तिमीले चिन्ता नगर। यसरी विभिन्न तरिकाले मैले त्यतिखेर तिमीले भड्काएपछि मैले शान्त गराएको थिएँ दक्षलाई। यसरी मैले सान्त्वना दिइसकेपछि दक्षले फेरि असिक्नीको गर्भबाट सबलाश्व नाम भएका 1000 पुत्रहरू उत्पन्न गराए, जन्माए। उनीहरू पनि आफ्ना पिताको आज्ञा अनुसार आफ्ना दाजुहरू गएकै ठाउँमा गए फेरि तपस्या गर्न। नारायण सरोवरको जल छुने बित्तिकै उनीहरूका सबै पाप नष्ट भयो। सबै पाप नष्ट भयो। तिनीहरूको अन्तःकरण शुद्ध भयो। तिनीहरू ओमकारको जप गर्दै कठोर तपस्या गर्न थाले। फेरि ती पछाडि जन्मिएका सन्तानहरूले पनि उनीहरू प्रजाको सृष्टि गर्न उत्साहित भएको बुझेर, हे नारद, फेरि तिमी त्यहीँ पुगिहाल्यौ। पहिलेकै जसरी गएर उनीहरूका दाजुलाई जसरी तिमीले चाहिँ यो गृहस्थ धर्म केही होइन, यो चाहिँ सन्तान जन्माएर केही पनि हुँदैन, यो पृथ्वीको अन्त्य कहाँ छ, के छ, यो पृथ्वीभरि कहिले सन्तान जन्माएर चाहिँ तिमीहरूले फैल्याउला भने अनेक कुरा लगाए। अनि त्यहाँबाट पहिले दाजुहरूलाई जसरी भड्काएका थिए नारदजीले त्यसरी नै यहाँनिर भड्काइदिनु भयो। यहाँनिर भन्दै हुनुहुन्छ ब्रह्माजीले, हे नारद, तिमीले दाजुहरूलाई जस्तै गरी तिनीहरूलाई त्यही कुरा बतायौ र तिम्रो दर्शन एकदम अतुलनीय भएका कारणले गर्दा तिमीले उनीहरूलाई पनि तिनका दाजुहरूकै बाटो देखायौ।
यसकारण तिनीहरूले आफ्ना दाजुहरूकै मार्गमा लागे, ऊर्ध्वगति प्राप्त गरे। त्यो समयमा दक्षले फेरि ज्यादै आश्चर्यजनक उत्पात देखेकाले उनी मनमा नै ज्यादै दुखी भयो, रिसाए पनि। त्यस पछाडि उनी पहिलेको जस्तै गरी तिम्रा कारणले आफ्ना पुत्रहरू नष्ट भएको सुनेर धेरै आश्चर्यचकित भए। उनी पुत्रका शोकले मूर्छित भए, धेरै कष्टको अनुभूति गरे दक्षले। त्यसपछि दक्षले तिमीसँग एकदम रिसाए त्यो समयमा। अब बारम्बार सन्तान चाहिँ जन्माउने अनि बारम्बार तपस्या गर्न पठाउने, विवाह जाओ ज्ञान प्राप्त गर अनि विवाह गर अनि सन्तान जन्माओ भनेर पठाउने दक्षले नारदले खालि भड्काइदिने। त एकदम रिसाए दक्ष। र एक दिन चाहिँ नारदजी उताबाट आउँदै हुँदो रहेछ, दक्षसँग भेट भयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, दक्षसँग भेट हुने बित्तिकै नारदजीको भेट भयो नि त दक्षसँग। हुने बित्तिकै एकदम देख्ने बित्तिकै आगो बलिहाल्यो अब दक्षमा। हेर्नुहोस् है, एकदम आँखा राता बनाएर दक्षले रिसाउँदै भने, किम कृतम ते धमश्रेष्ठ साधुनाम साधुलिङ्गतः भिक्षो मार्गोर्भका नाम वै दर्शितो साधुकारिणः। हे अधम श्रेष्ठ, श्रेष्ठ तर कस्तो श्रेष्ठ, अधम श्रेष्ठ। हेर्नुहोस् है, ब्राह्मण तर कस्तो ब्राह्मण, अधम ब्राह्मण, छान्नाल ब्राह्मण भन्छ नि त्यस्तै। साधुको रूप धारण गरेको हे अधम नारद, ज्यादै दुष्ट तिमी, यी नारद ज्यादै दुष्ट छन्। त्यसै समयमा संयोगले तिमी दक्षप्रति सहानुभूति व्यक्त गर्नका लागि त्यहाँ पुगिराखेका थियो। हे नारद, दक्षले यसरी तिमीलाई गाली गरे। तिमीलाई देख्ने बित्तिकै तिमीसँग धेरै रिसाएर दक्षका ओठ रिसले त काँपिरहेका थिए। त्यो समयमा एकदम तिम्रो निन्दा गर्न थाले। हे नीच, तिमीले यो के गर्यौ? तिमीले आडम्बरी साधुको भेष धारण गरेका छौ। तिमीले ठगेर मेरा सज्जन बालकहरूलाई भिक्षुको मार्ग देखाइदियौ, भिक्षु मार्ग प्रदर्शित। धेरै नराम्रो काम गर्यौ हे नारद। तिमी निर्दयी र मूर्ख भएका रहेछौ, मूर्ख रहेछौ तिमी। तिमीले मेरा पुत्रहरूलाई एकदम ऋषि ऋण, देव ऋण र पितृ ऋण, ब्रह्मचर्यको पालन गर्दै वैदिक शास्त्रहरूको अध्ययनबाट ऋषि ऋण चुकाउनु पर्थ्यो। यज्ञ र पूजा लगायत गरेर देव ऋण र पुत्र जन्माएर पितृ ऋणबाट मुक्त हुन सकिन्थ्यो। यो सबै व्यक्तिले जन्मेर आउँदा लिएर आउने यो तीनवटा ऋणबाट वञ्चित गरायो हे नारद। योबाट मुक्त भएर यो लोक र परलोक सुधार्ने कार्यबाट वञ्चित गराइदियो। जुन पुरुष यी तीन ऋण नतिरी मोक्ष प्राप्त गर्ने अभिलाषा लिएर मातापितालाई परित्याग गरेर सन्यासी हुन्छ नि, त्यसले अधोगति प्राप्त गर्दछ। थाहा छ तिमीलाई? तिमी निर्लज्ज हौ। तिमी निर्लज्ज भएकाले बालकहरूको मनमा भेदभाव उत्पन्न गरिदिने तिनीहरूले के जानेका थिए? तिनीहरूलाई त जसो भन त्यसै मान्दथे उनीहरूले त। दक्षले यसरी हप्का। हेर्नुहोस्, हो नि त, बालकहरूको के हुन्छ, ज्ञान काँचो हुन्छ होइन, जे बोल्यो त्यही कुरा सिक्छन्। त्यसैले बालकहरूको छेउमा राम्रो कुरा बोल्नुपर्छ, बच्चाहरूको छेउमा राम्रो कुरा बोल्नुपर्छ, नराम्रो कुरा बोल्नु हुँदैन, राम्रो कुरा गरेर देखाउनुपर्छ, त उनीहरूले त्यही सिक्छन्। त तिनीहरूको त्यो कलिलो दिमागमा तिमीले आफ्नो ज्ञान घुसाइदियौ, आफ्नो सुयस आफैले नष्ट गरेका छौ तिमीले। तिमी भगवान विष्णुको पार्षद हुन योग्य छैनौ। भगवान विष्णुको पार्षद हुन योग्य छैनौ तिमी। तिमीले पटक पटक मेरो अकल्याण गरेका छौ, कल्याण कहिले पनि गरेनौ हे नारद। यसकारण आजदेखि तीनवटै लोकमा घुमिरहने तिम्रा गोडा कहीँ पनि स्थिर हुने छैनन्। ल हेर्नुहोस्, कसले? दक्षले भनिदिए अब तिमी बस्ने कुनै स्थायी ठाउँ हुने छैन हे नारद। यसरी दक्षले श्राप दिए भनौँ अथवा आशीर्वाद दिए भनौँ, यसरी दक्षले दिए। ल हेर्नुहोस्, हुन त तिमी साधु पुरुषहरूबाट सम्मानित भएका छौ, तर पनि त्यस समयमा ज्यादै शोकाकुल भएका दक्षले अब त्यो समयमा श्राप दिए हे नारद तिमीलाई। तर हुन त तिमी साधुहरूबाट सम्मानित हौ नि त हे नारद। तर दक्षले यसरी श्राप दिए तिमीलाई किनकि उनले शिवको चाहना बुझ्न सकेनन्। उनलाई शिवको मायाले अति मोहित बनाएको थियो। कसलाई? दक्षलाई। तिमीले शान्त भएर उनको श्राप स्वीकार गर्यौ, आफ्नो मनमा विकार उत्पन्न हुन दिएनौ हे नारद। यसैलाई ब्रह्मभाव भनिन्छ। सबले भनौँ हर हर महादेव। यसैलाई के भनिन्छ?
ब्रह्म भाव बनिन्छ। ब्रह्माजीले अगाडि गएर फेरि भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू, त्यसै समयमा हे मुनि दक्षको व्यवहार जानेर म पनि त्यहाँ पुगेँ। तिमीलाई यसरी श्राप दिए दक्षले त म त्यहाँ पुगेँ। उनलाई पहिले जस्तै गरी सान्त्वना दिन थालेँ। हे दक्ष, किन रिसाएका उनलाई सम्झाएँ मैले। तिम्रो प्रसन्नतालाई ध्यानमा राख्दै मैले दक्षसँग प्रेमपूर्ण सम्बन्ध स्थापित गराइदिएँ। त्यो समयमा तिमी मेरा छोरा हौ, मुनिहरूमध्ये सर्वोत्कृष्ट र सबै देवताका प्यारा छौ हे नारद। यसकारण तिमीलाई ज्यादै प्रेमपूर्वक सम्झाएँ, तिमीलाई पनि सम्झाएँ र दक्षलाई पनि मैले त्यसरी नै सम्झाएँ। तिमी पनि के हो, मेरा प्यारा पुत्र हौ, मुनिहरूमध्ये सर्वोत्कृष्ट तिमी हौ। उनलाई पनि मैले यसरी नै यी विभिन्न कुराहरू भनेर सम्झाएँ। यसरी सम्झाएर म आफ्नो ठाउँमा गएँ हे नारद। त्यसपछि दक्षले मेरो आज्ञा अनुसार आफ्नी पत्नीको गर्भबाट अब 60 जना छोरीहरू जन्माए। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, कति 60। ततः प्रजापतिर्दक्ष्यो नुनीतो मे निज स्त्रियां जनयामास दुहित्री सुभगा षष्ठी संहिता। कति 60 जना। अब यी 60 जना छोरीहरूको विवाह कोसँग भयो त त्यो पनि यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब म तिमीलाई हे नारद त्यो प्रसङ्ग सुनाउँछु। दक्षले आफ्नी 60वटी छोरीहरूमध्ये कसलाई विवाह गरिदिए त भन्दा 10वटी कन्याको विवाह धर्मसँग भयो, 13वटीको विवाह कोसँग भयो, कश्यपसँग भयो र 27वटीको विवाह चन्द्रमासँग गरिदिए। यसै गरी उनले बहुपुत्र अंगिरा र कृशाश्वसँग 2 कन्याको विवाह गरिदिए। बाँकी रहेका 4वटी कन्याको अरिष्ट नेमीसँग विवाह गरिदिए। सबले भनौँ हर हर महादेव। यिनीहरूका सन्तानले तीनवटै लोक यथार्थ रूपमा भरिएका छन् आज। यसकारण धेरै लामो हुने डरले तिनीहरूको वर्णन नगरिएको। अब यहाँनिर धेरै कुराहरू भनिएको छ। यथार्थ रूपमा यति बुझ्नु पर्दछ कि 3वटै लोक उनीहरूकै सन्तानहरूले भरिएका छन्। सबले भनौँ हर हर महादेव। कसैले सतीले दक्ष कि जेठी छोरी बताएका छन्, कसैले उनलाई माइली छोरी बताएका छन्, कसैले कान्छी छोरी मानेका छन्। यो के हो? कल्पको भेद हो। हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। कल्पको भेद अनुसार 3वटै मान्यता उचित छ। फेरि यसमा यसरी छोराछोरी उत्पन्न भइसकेपछि आफ्नी पत्नी सहित दक्षले मनमा नै उमाको ध्यान गर्दै गद वचनमा प्रेमपूर्वक उहाँको स्तुति गरे। बारम्बार पटक पटक अन्जुली बाँधेर नमस्कार गर्थे दक्षले। यसरी गरिएको स्तुतिबाट प्रसन्न हुनुभएकी देवीले मनमा नै असिक्नीको गर्भबाट अवतार लिएर आफ्नो प्रतिज्ञा पूर्ण गराउने विचार गरेर उहाँ दक्षको हृदयमा बस्न थाल्नुभयो। सबले भनौँ हर हर महादेव। त्यस समयमा दक्ष ज्यादै शोभायमान देखिन थाल्नुभयो। ल हेर्नुहोस्, त्यस पछाडि उत्तम मुहुर्त पारेर दक्षले आफ्नी पत्नीमा गर्भधान गरेकाले उमा दक्षकी पत्नीको हृदयमा बस्न थाल्नु भएको थियो। उनले गर्भधारण गरेको संकेत देखिन थाल्यो दक्षको पत्नीले। त्यस समयमा असिक्नीको शोभा धेरै बढेको थियो। उनको हृदय पनि ज्यादै प्रसन्न थियो। दक्षले आफ्नो कुलको परम्परा, वेदको ज्ञान र आफूले जाने अनुसार उत्साह अनुसार पुंसवन लगायतका उत्तम क्रियाहरू पनि सम्पन्न गरे। त्यो समयमा ती कर्महरूको अनुष्ठान गर्दा धेरै ठुलो उत्सव पनि भयो। प्यारा भक्त भागवतहरू, दक्षले ब्राह्मणहरूलाई उनीहरूको अभिलाषा अनुसारको दक्षिणा पनि दिए। सबले भनौँ हर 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 महादेव। त्यस समयमा देवी असिक्नीको गर्भमा रहनु भएको ज्ञान हासिल भएकाले विष्णु सहितका सबै देवताहरू अत्यन्त प्रसन्न भए। तिनीहरू सबैले त्यहाँ आएर उमाको स्तुति गर्दै सबै लोकको कल्याण गर्ने देवीलाई पटक पटक प्रणाम गरे। ती देवता दक्ष र असिक्नीको धेरै प्रशंसा पनि गरे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ती देवताहरूले नि दक्ष र असिक्नीको पनि प्रशंसा गरे। आफ्नो ठाउँमा गए, त्यति गरेर स्तुति गरे, प्रशंसा गरे, हैन, सबै गरे ओरे अनि आफ्नो ठाउँमा गए।
देवीले यसरी गर्भमा प्रवेश गरेको 9 महिना बितिसकेपछि प्यारा भक्त भागवतहरू के भयो त? लौकिक गति सम्पन्न गराएर 10औं महिना पूर्ण भइसकेपछि चन्द्रमा सहितका ग्रहहरू र ताराहरूको अनुकूलता सम्पन्न सुखद मुहुर्तमा उमा तत्कालै आफ्नी माताको गर्भबाट के हुनुभयो? प्रकट हुनुभयो। उमा भगवतीको जय होस्। हर हर महादेव। उहाँले अवतार लिएको देख्ने बित्तिकै दक्ष ज्यादै प्रसन्न हुनुभयो। उहाँलाई ज्यादै प्रकाशमय देखेर उनको मनमा देवी उमा आफ्नी छोरीका रूपमा उत्पन्न हुनुभएको विश्वास पनि भयो। कसलाई? दक्षलाई। त्यस समयमा आकाशबाट फूलको वर्षा हुन थाल्यो। सबैले जय जयकार गर्न थाले। बादलले पानी वर्षाउन थाल्यो। यसरी सतीले जन्म लिने बित्तिकै सबै दिशामा शान्ति व्याप्त भयो। देवताले आकाशमा उभिएर बाजा गाजा बजाउन थाले। अग्निशालामा निभेको आगो अनायास रूपमा बल्न थाल्यो। सबै मङ्गलदायक भयो। ल हेर्नुहोस्, आफ्नी पत्नी असिक्नीको गर्भबाट साक्षात देवी प्रकट हुनुभएको देखेपछि दक्षले दुवै हात जोडेर नमस्कार गर्दै भक्तिभावपूर्वक उहाँको स्तुति गर्न लाग्नुभयो। सबले भनौँ हर हर महादेव। उमा भगवतीको जय जय होस्। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। हर हर महादेव।